नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। नेपालीमा एउटा भनाइ नै छ, आफ्नै हात जगन्नाथ। एसई परीक्षामा यसपटक यस्तै भयो। कोरोनाको कारण परीक्षा हुन नसकेपछि सरकारले विद्यालयको आन्तरिक मूल्याङ्कनलाई आधार बनाएर पास गराउने नीति लियो अनि विद्यालयहरूले विद्यार्थीलाई हेरी मन लाग्दी नम्बर दिए। त्यही नम्बरमा राष्ट्रिय परीक्षा बोर्डले छाप लगाउँदै सदर गर्यो। तर शिक्षकहरूले आफ्ना विद्यार्थीलाई भारी भरकम नम्बर दिएपछि लाजले परीक्षा बोर्डले जिपिए विवरण बिना नै परीक्षाको नतिजा सार्वजनिक गर्यो। एसई दिएका 4,72,078 विद्यार्थीमध्ये कुन जिपिएमा कति विद्यार्थी पास भए भन्ने विवरण बोर्डले यति बेला लुकाएको छ। परीक्षा नभएको मौकामा मनोमानी नम्बर दिएको एसई परीक्षाले कस्तो जनशक्ति उत्पादन गर्ला? अनि जिपिए 4 आएका विद्यार्थी भोलि कक्षा 11 मा भर्ना हुने बेलामा इन्ट्रान्स परीक्षामा फेल भएर विद्यालयमा विद्यार्थीले चाहेको विषय पढ्न नपाउने अवस्था आयो भने दोष कसको? शैक्षिक नीति हाम्रो त्यस्तो हो कि विद्यालय सञ्चालक र शिक्षकहरू उस्ता? के एसई परीक्षाको नतिजा चित्त बुझ्दो छ? आजको इस्यु अफ द डेमा हामी एसई परीक्षाको नतिजामा केन्द्रित हुनेछौँ। 2072 सालबाट एसईमा ग्रेडिङ प्रणालीको सुरुवात भयो। विद्यार्थीलाई फेल गराउँदा आत्महत्यासम्मका घटना भए। क्षमता अनुसारको माथिल्लो कक्षामा पढ्ने व्यवस्था गर्ने भन्दै ग्रेड निर्धारण गर्ने तर फेल नगर्ने नीति लियो। तर यही नीति अहिले बेतिथिमा परिणत भएको छ। कुल अङ्कको 90% भन्दा बढी नम्बर ल्याउनेलाई जिपिए 4 को श्रेणीमा राखिन्छ। विगतमा परीक्षालाई हेर्दा 2072 सालमा एसईमा 4 जिपिए ल्याउने देशभरका जम्मा 2 जना विद्यार्थी थिए। 2073 सालमा यो सङ्ख्या बढेर 4 पुग्यो। 2073 सालसम्म एसईमा अङ्ग्रेजी र विज्ञानमा मात्र प्रयोगात्मक परीक्षा हुन्थ्यो। त्यसैले जिपिए बढाउनका लागि 2074 सालदेखि गणित बाहेकका सबै विषयमा कम्तीमा पनि 25% अङ्क प्रयोगात्मक हुने र शिक्षकले नै नम्बर दिने व्यवस्था गरिएपछि 2074 मा 4 जिपिए ल्याउने मुलुकभर 74 विद्यार्थी थिए। 2075 सालमा यो सङ्ख्या बढेर 106 जना पुग्यो र 106 जनाले जिपिए 4 ल्याए। तर विभिन्न स्रोतबाट आएको तथ्याङ्कलाई विश्लेषण गर्दा यति बेला भने 2076 सालको परीक्षामा 9,319 जनाले 4 जिपिए ल्याएका छन्। कुल विद्यार्थी सङ्ख्या 1.97% विद्यार्थीले 4 जिपिए ल्याएका छन्। यति बेला काठमाडौँ जिल्लामा मात्र 1,552 जनाले 4 जिपिए ल्याएका छन्। के विद्यार्थीको क्षमता अनुसारको नम्बर दिएको हो कि हाम्रा विद्यालयका शिक्षकहरू अनि सञ्चालकहरू जान्ने भएर मनोमानी यति मेरो विद्यार्थीहरूको जिपिए आए भनेर देखाउने होडमा यो नम्बर दिएका हुन् त? एकपटक कति जिपिए ल्याएका विद्यार्थीले कक्षा 11 मा के पढ्न पाउँछन् त्यो पनि हेरौँ। एसईमा कति जिपिए ल्याएकाले के पढ्न पाउँछन्? समूह 1 विज्ञान समूहका फिजिक्स, केमिस्ट्री, बायोलोजी, गणित वा कम्प्युटर विज्ञान विषय अध्ययनका लागि कक्षा 11 मा भर्न पाउन कम्तीमा जिपिए 2 ल्याउनु पर्ने। विज्ञान र गणितमा C+, अङ्ग्रेजीमा C तथा सामाजिक र नेपालीमा D+ ल्याउनु पर्ने। समूह 2 प्राविधिक विषय भोकेसनल ग्रुपका विषयहरू एनिमल साइन्स र प्लान्ट साइन्स, इलेक्ट्रिकल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ तथा कम्प्युटर इन्जिनियरिङका लागि न्यूनतम जिपिए 1.6 हुनुपर्नेछ। विज्ञान, गणित र अङ्ग्रेजीमा न्यूनतम C ग्रेड तथा सामाजिक र नेपालीमा D+ ल्याउनु पर्ने। समूह 3 गणित, लेखा, अर्थशास्त्र, कम्प्युटर साइन्स, टिचिङ म्याथ, कोअपरेटिभ म्यानेजमेन्ट, बिजनेस स्टडिज, जियोग्राफी, साइकोलोजीका लागि न्यूनतम जिपिए 1.6 ल्याउनु पर्ने। ती विषयका लागि एसईमा म्याथमेटिक्समा न्यूनतम C तथा अङ्ग्रेजी, नेपाली र सामाजिकमा न्यूनतम D+ ल्याउनु पर्ने व्यवस्था गरेको छ। समूह 4 फिजिकल एजुकेसन, केमिस्ट्री एजुकेसन, बायोलोजी एजुकेसन, टिचिङ साइन्सका लागि न्यूनतम जिपिए 1.6 ल्याउनु पर्नेछ। एसईमा साइन्स र म्याथमा न्यूनतम C र अङ्ग्रेजी, नेपाली र सामाजिकमा न्यूनतम D+ ल्याउनु पर्ने हुन्छ। समूह 5 अङ्ग्रेजी, अल्टरनेटिभ इङ्ग्लिस, टिचिङ इङ्ग्लिस र लिङ्ग्विस्टिक पढ्नका लागि न्यूनतम जिपिए 1.6 ल्याउनु पर्ने हुन्छ।
एसईईमा इङ्ग्लिसमा न्यूनतम सी र नेपाली र सोसलमा न्यूनतम D+ ल्याउनुपर्छ। समूह 6 मास कम्युनिकेसन, होटल म्यानेजमेन्ट, ट्राभल एन्ड टुरिज्म अध्ययनका लागि न्यूनतम GPA 1.6 ल्याउनुपर्छ। इङ्ग्लिसमा C, नेपाली, म्याथ र सोसलमा न्यूनतम D+ ल्याउनुपर्ने निर्णय भएको छ। परिषदले मास कम्युनिकेसनका लागि D+ नचाहिने गरी निर्णय परिमार्जन गरेको छ। समूह 7 नेपाली टिचिङ नेपालीका लागि न्यूनतम GPA 1.6 ल्याउनुपर्छ। त्यसैगरी नेपालीमा न्यूनतम C, इङ्ग्लिस र सोसलमा न्यूनतम D+ ल्याउनुपर्ने हुन्छ। समूह 8 पोलिटिकल साइन्स, हिस्ट्री, कल्चर, होम साइन्स, सोसियोलोजी, साइकोलोजी, लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्सका लागि न्यूनतम GPA 1.6 चाहिन्छ। यी विषय अध्ययनका लागि एसईईमा सोसलमा न्यूनतम C, नेपाली र इङ्ग्लिसमा न्यूनतम D+ ल्याउनुपर्नेछ। समूह 9 इन्ट्रोडक्सन टु एजुकेसन, इन्ट्रोडक्सन टु पेडागोजी, हेल्थ एन्ड फिजिकल एजुकेसन, पपुलेसन स्टडिज, इन्भाइरोमेन्ट एजुकेसन अध्ययनका लागि पनि GPA न्यूनतम 1.6 चाहिन्छ। त्यसैगरी एसईईमा EPHमा न्यूनतम C, नेपाली, इङ्ग्लिस र साइन्समा न्यूनतम D+ को व्यवस्था गरेको छ। समूह 10 ह्युमन भ्यालु एजुकेसन, जनरल ल, संस्कृत व्याकरण, साहित्य, न्याय, वेद, नीतिशास्त्र, बौद्ध एजुकेसन र ल अध्ययनका लागि न्यूनतम GPA 1.6 का साथै नेपाली, इङ्ग्लिस र सोसलमा न्यूनतम D+ ल्याएमा विद्यार्थीले भर्ना पाउँछन्। परिषदले संस्कृत पढ्नेका लागि इङ्ग्लिसमा D+ नचाहिने निर्णय गरेको छ। यो त थियो कति GPA ल्याएका विद्यार्थीले 11 कक्षामा के पढ्न पाउने व्यवस्था छ भन्ने हामीले यो नीतिगत कुरा यहाँलाई देखायौँ। यति बेला भने हाम्रा देशभरका टिभी जर्नलिस्टहरूसँग हामी जोडिँदैछौँ र प्रत्येक प्रदेश र जिल्लाहरूमा त्यहाँ विद्यार्थीहरूको GPA सार्वजनिक नगरी परीक्षा फल प्रकाशन गरेपछि के प्रतिक्रिया छ, उनीहरूले के भनिरहेका छन् शिक्षक, विद्यार्थी र अभिभावकहरूले, यो विषय हामी जान्न चाहन्छौँ। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हाम्रो टिभी जर्नलिस्ट मोरङबाट तारा आचार्य हामीसँग आउनुभएको छ। ताराजी, तपाईँ मोरङमा रहेर लामो समयदेखि त्यहाँ हामीलाई निरन्तर रूपमा रिपोर्टिङ गर्दै आउनु भएको छ। यो हिजो मात्र जुन एसई को परीक्षा फल प्रकाशन भयो, यो परीक्षा फल प्रकाशन भएपछि त्यहाँ मोरङमा यो परीक्षा फललाई कसरी लिएको छ त्यहाँका शिक्षक, विद्यार्थी र अभिभावकहरूले? पक्कै पनि उद्धवजी, यो जुन एसई हुने बेलामा चाहिँ लकडाउन भयो र त्यस पछाडि यो यहाँको स्थानीय स्कुलहरूले र अभिभावक, यहाँको व्यवस्थापन समितिहरू बसेर आफैले नि मूल्याङ्कन गरेर विद्यार्थीको अङ्क चढाएर जुन अहिले परीक्षा सार्वजनिक गरिएको छ, यो चाहिँ अब विद्यार्थीहरूलाई खुसी बनाउनको लागि, चाहे अभिभावकहरूलाई खुसी बनाउनको लागि, चाहे विद्यालयको चाहिँ ग्रेड सिस्टम बढाउनको लागि र यति विद्यार्थीले, हामीले यति धेरै विद्यार्थीहरूले चाहिँ ग्रेड बढी ल्याए भनेर स्कुलको प्रचार गर्नको लागि हो कि त्यो पनि हो कि भन्न सकिन्छ। जसरी मूल्याङ्कनको आधारमा विद्यार्थीहरूलाई दिएको छ अङ्क, त्यो अङ्कको लागि हामीले जिल्ला शिक्षा कार्यालयमा पनि सोधेका थियौँ। उहाँहरूले हामीलाई कति आएको छ, टोटल विद्यार्थीहरूको सङ्ख्या भन्नुभयो भने यति GPA आएको छ भनेर उहाँहरूले हामीलाई जानकारी दिन सक्नु भएन। जो विद्यार्थी छ उसकै मोबाइलमा मात्र आउँछ, अहिले 2-4 दिन पछाडि मात्र हामीसँग थाहा हुन्छ भनेर उहाँहरूले जानकारी दिनुभयो। त्यसैले गर्दाखेरि अगाडिका वर्षहरूमा जस्तो सजिलो भन्दा धेरै सजिलो र सुलभ तरिकाले यसपालिको परीक्षा चाहिँ आएको छ। तारा, मोरङमा कति विद्यालयहरू सञ्चालनमा छन् र एसई कति विद्यार्थीले दिएका थिए र उनीहरू अहिले के भन्छन्, तपाईँसँग त्यो केही आँकडा छ? पक्कै पनि उद्धवजी, मोरङमा सामुदायिक विद्यालयहरू 171 वटा छन् भने निजी विद्यालयहरू 205 वटा छन् र यो विद्यालयहरूबाट जम्मा 18,675 जनाले चाहिँ सहभागी भएका थिए यसपालिको एसएलसीमा चाहिँ एसईईमा उनीहरूले चाहिँ फर्म बुझाएका भनेर हामीले जानकारी पाएको छौँ। र यो ग्रेडिङ सिस्टम भएको कारणले गर्दाखेरि कतिजना उत्तीर्ण भए, कतिजना चाहिँ फेल भयो भनेर थाहा हुँदैन रहेछ। यसमा यो ग्रेडिङ सिस्टम भएको कारणले गर्दाखेरि स्कुलले चाहिँ आफ्नो मूल्याङ्कन गरेर विद्यार्थीहरूलाई चाहिँ यसको परिणाम बाहिर आएको भनेर हामीले जानकारी पाएको छौँ। उद्धवजी, यहाँले भन्नुभयो अघि GPA को अन्यल छ, शिक्षा समन्वय समितिमा जाँदा पनि त्यहाँ GPA को विषयमा जानकारी गराइँदैन, अहिले त स्थानीय तहहरूलाई दिएको छ त्यो अधिकार, जानकारी गराइँदैन भन्नुभयो। यो अन्यलका बिचमा यो परीक्षाको नतिजाले उल्टो विद्यार्थी, अभिभावक सबैले एउटा अन्यलता र निराशा सृजना गरेको भन्न सक्छौँ हामी?
पक्कै पनि उद्धव, यो हामीले सम्पर्क गरेको थियौँ जिल्ला शिक्षा कार्यालयमा र यहाँको सरकारको सामाजिक विकास मन्त्रालय शिक्षा कार्यालयमा पनि हामीले चाहिँ शिक्षा विभागमा सम्पर्क गर्दाखेरि उहाँहरूले हामीलाई चाहिँ यो उत्तर त्यति राम्रो दिन सक्नु भएन। यो परिणाम चाहिँ हामीले स्कुलहरूसँग समन्वय गरेर, स्कुलको प्राध्यापकसँग समन्वय गरेर, विद्यार्थीको मूल्याङ्कन गरेर निकालेको हो। त्यसले गर्दाखेरि हामी अहिले भन्न सक्ने अवस्थामा छैनौँ र उनीहरूको जिपिए कति आएको हो भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन भनेर चाहिँ पन्सिन खोज्नुभयो। तर वास्तवमा भन्यो भने यो विद्यार्थीहरूले भोलि गएर 11-12को जुन 11-12मा पढ्नुपर्ने विषयहरू छन्, यो विषयमा चाहिँ कस्तो परिणाम आउँछ त भन्ने कुरा चाहिँ यो अहिले प्रचारण भएको, अहिले निस्केको रिजल्टबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ। स्वयं विद्यार्थीहरू चाहिँ के भन्छन्, के प्रतिक्रिया दिन्छन् ताराजी यो विषयमा? विद्यार्थीहरूसँग हामीले बुझ्दाखेरि उनीहरूले चाहिँ अब विद्यार्थीहरू हो, उनीहरू त जति धेरै नम्बर आयो त्यति नै खुसी हुने भइहाले। तर धेरै राम्रो विद्यार्थी, धेरै राम्रो अङ्क ल्याउने विद्यार्थीहरू चाहिँ जस्तो उनीहरूले हामीले सोचेको थियौँ त्यस्तो अङ्क आएन भनेर निराश भएको पनि पायौँ उद्धव। त्यसैले गर्दाखेरि यो मूल्याङ्कन जहाँसम्म लाग्छ सोर्सको आधारमा होस्, चाहे चिन्जानको आधारमा होस्, या अब त्योभन्दा बढी अब के भन्ने यहाँ आफ्नो जुन नाता गोताको आधारले पनि यो एक्जाममा चाहिँ नम्बर दिएको पाइएको छ उद्धव। हस्, धन्यवाद तारा। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट मोरङबाट तारा आचार्य हुनुहुन्थ्यो। साँच्चै नै उहाँले भने जस्तै मार्कसिटमा हेर्दा जिपिए 4 तर जीवनमा भने बेकार, त्यो हुने अवस्था सृजना नहोस्। हामी यो भन्न चाहन्छौँ वास्तवमा यति बेला सरकारको एउटा नीतिका कारण अथवा सरकारले प्रभावकारी नीति नबनाउँदा र आन्तरिक मूल्याङ्कनमा पनि कुन मापदण्डमा कति नम्बर दिने, कुन सूचकहरूको आधारमा नम्बर दिने, त्यो एउटा विधि नबनाउँदाखेरि मनोमानी विद्यालयले शिक्षकहरूले देखाउनको लागि होडमा नम्बर दिने। अझ निजी शैक्षिक संस्थाहरूले त विभिन्न प्रतिस्पर्धा सँगसँगै लकडाउनको समयमा जुन विद्यार्थीहरू विद्यालयमा गएका थिएनन् त्यसलाई पनि एउटा शुल्क असुल्नको लागि पनि यसरी जिपिए बढाउने होडमा लागेको भन्ने पनि हामीलाई हाम्रा टिभी जर्नलिस्टहरूले विभिन्न जिल्लाहरूबाट खबरहरू गरेका छन्, सूचनाहरू सम्प्रेषण गरेका छन्। यस्ता विकृतिले गर्दा शैक्षिक क्षेत्रमा बिस्तारै हामीले जिपिए प्रणाली लागू गऱ्यौँ र विद्यार्थी फेल नगर्ने नीति लियौँ। हुँदा अब त परीक्षा नै नलिनेसम्मको नीति लियौँ र त्यहाँ पनि आन्तरिक मूल्याङ्कन व्यवस्थित, प्रभावकारी र विद्यार्थीको क्षमता, योग्यता, उसको अध्ययन, उसको सिकाइ, उसको बुझाइ, यो सबैलाई मूल्याङ्कन नगरिकन मन लाग्दी अझ आफू खुसी त्यो पनि निकटका नजिककालाई नम्बर दिने जुन प्रणालीको विकास भएको छ त्यो विकृति भित्रिएको छ। यसले सक्षम क्षमतावान जनशक्ति होइन कि सर्टिफिकेटमा हेर्दा यानि कि मार्कसिटमा राम्रो नम्बर तर उसको व्यवहारिक ज्ञान, क्षमता र उसको ज्ञानको आयतन र भण्डारण अत्यन्तै कमजोर भएको विद्यार्थीहरू उत्पादन गर्नतर्फ लागिरहेको छ। यसमा मुख्यतया शैक्षिक क्षेत्रको तालुकदार निकाय शिक्षा मन्त्रालय नीतिगत रूपमा हामीले चुकेको पाउँछौँ। यसरी हेर्दा हामी के देख्छौँ भने देशभरमा यो परीक्षामा जसरी एसईमा जुन नतिजा प्रकाशन गरियो, यसबाट न शिक्षकहरू खुसी छन् उति बेला नम्बर राखे पनि, न अभिभावक खुसी देखिएका छन्, न त विद्यार्थी नै। आफूले पढ्दै नपढेको विषयमा इक्जामै नदिकन नम्बर आउने अवस्था सृजना भयो भने त्यसले निश्चय पनि राम्रो नतिजा र राम्रो प्रभावकारी दिँदैन। यति बेला हामी अर्जुन बस्नेत मोरङका प्याप्सनका अध्यक्ष हुनुहुन्छ, हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ, उहाँलाई स्वागत गर्छौँ। अर्जुन सर, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको इस्यु अफ द डेमा। धन्यवाद। यहाँहरूले यसपटकको यो परीक्षालाई, एसई को नतिजालाई कसरी लिनु भएको छ? धन्यवाद सर। अब यो एउटा विशेष परिस्थिति हो। कोभिड-19 को महामारीबाट विश्व आक्रान्त छ र त्यो आक्रान्त भएको सन्दर्भमा परीक्षा सम्पन्न हुन सकेन र परीक्षा सम्पन्न हुन नसकिसकेपछि विद्यार्थीहरूको लागि चाहिँ पढ्ने बाटो खुलाउनको लागि सरकारद्वारा गरिएको एउटा निर्णय हो र यसले रिजल्ट प्रकाशन गर्ने र माथिल्लो क्लासमा चाहिँ पढ्नको लागि उनीहरूलाई बाटो खोल्नको लागि मात्रै काम गरेको अवस्थाको रिजल्ट हो भन्न सकिन्छ यसलाई। तर यहाँले भनिरहँदा यो
रिजल्ट चाहिँ माथिल्लो कक्षामा पढ्नको लागि मात्रै बाटो खोलिएको भन्दा बाटो त खोल्नु भएछ, तर गोरेटो बाटो खोल भनेको ठाउँमा चाहिँ ठुला ठुला हाइवे बनाइदिनु भएछ। त्यसैले जिपिए 4 आउनेको सङ्ख्या चाहिँ वात्तै बढ्यो। यो चाहिँ अचम्मै पो भयो कि क्या हो भन्छन् नि शिक्षा क्षेत्रका विश्लेषकहरू। अब जिपिए सिस्टम नेपालमा सुरुवात भएको 2-3-4 वर्ष मात्रै हुँदैछ हैन। यो बिचमा जिपिए को प्र्याक्टिस पनि कम भइरहेको र अहिले अचानक यो चाहिँ परीक्षा पनि सम्पन्न हुन सक्ने बेला हुँदै परीक्षा रोकिएको र परीक्षा रोकिसकेपछि धेरै लामो समयसम्म विद्यार्थीहरू घरमा बसेका र पढ्न नपाएको अवस्थामा वैकल्पिक विधिबाट विद्यालयको आन्तरिक मूल्याङ्कनबाट चाहिँ कक्षा चढाउने जुन सरकारको नीति आयो। अब देशभरिका सर म तपाईलाई यहीँनिर जोड्न चाहन्छु, आन्तरिक मूल्याङ्कनबाट कक्षा चढाउने सरकारको नीति आयो, त्यही अनुरूप तपाईहरुले गर्नुभयो। तपाईहरुले कुन मापदण्डको आधारमा आन्तरिक मूल्याङ्कन गर्दा पनि मूल्याङ्कन प्रणाली हुन्छ नि, फर्मेटिभ सुमेटिभ हामी इभ्यालुएसनको कुरा गर्छौं, के आधारमा तपाईहरुले नम्बर दिनुभयो त्यो एकचोटी जानकारी गराउनुस् न हामीलाई। आधार त सरकारले त्यो बेलामा शिक्षा मन्त्रालयले निर्देशिका नै जारी गरेको छ। प्रथम त्रैमासिक, द्वितीय त्रैमासिक र तृतीय त्रैमासिक परीक्षाको एभरेज मार्क्सलाई चाहिँ हेरेर त्यसलाई चाहिँ रिजल्ट तयार गर्ने भन्ने निर्देशिका नै जारी गरेको छ हैन। त्यही अनुसार यो चाहिँ तयार गरिएको हो। र अब यहाँले जोड्न खोजेको कुरा चाहिँ धेरै जिपिए फोजिपिए चाहिँ धेरै आए भन्ने जुन ढङ्गको एउटा चाहिँ सामाजिक सञ्जालमा अहिले बढी आएको छ हैन। यो अचानक गरिएको निर्णय र अब देशभरिमा केही विद्यालयहरू यो चाहिँ विगत वर्षहरूदेखि नै एससी को परीक्षालाई बढी हाउगुजी बनाउने, एससी को परीक्षा रिजल्टलाई भन्दा परीक्षाको सिस्टमदेखि नै बढी हाउगुजी बनाउने जुन एउटा परम्परा हो, त्यसले गर्दाखेरि पनि यो अलिकति बढी चाहिँ मानिसहरूमा एक किसिमको प्रतिस्पर्धा हैन, शैक्षिक रूपमा चाहिँ कसको रिजल्ट आउने भन्ने प्रतिस्पर्धा चलिरहेको सन्दर्भ र एससी को रिजल्टलाई नै हेरेर स्कुलको कुन स्कुलको स्तर कस्तो रह्यो भन्ने समाजले हेर्ने परम्परामा केही विद्यालयहरूले अहिले जिपिए फोलाई चाहिँ अलिअलि मनोमानी ढङ्गले हालेको हो भन्ने सम्मको अवस्था चाहिँ रिजल्टले पनि देखाउँछ हैन। भनेपछि यहीँनिर मैले जोड्न चाहे, हाम्रा शिक्षकहरूले तपाईकै कुरा आधार मान्दा तपाई निजी शिक्षण संस्थाको एउटा छात्र संगठन प्याप्सनको मोरङको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ अर्जुन सर। हाम्रा शिक्षकहरूले के मनोमानी र बदमासी गरे, यसले गर्दा राम्रो गर्यौं भन्ने नाममा विद्यार्थीको भविष्यमा कतै खेलबाड हुने अवस्था त सृजना भएको छैन, हामी यो भन्न सक्छौं? त्यो पनि विद्यार्थीको भविष्यमा त खेलबाड भयो पनि भन्न सकिँदैन। अहिले कहिले विद्यार्थीले चाहिँ जिपिए फोर ल्याउनु भनेको साह्रै कमजोर विद्यार्थीले जिपिए फोर ल्याउँदैन। जिपिए फोर ल्याउँदै 3.95 सम्म आउने विद्यार्थीहरूले 0.5 माथि आएर हैन जिपिए फोर ल्याएको अवस्था हुनसक्छ। कसैको सामान्य आकलन गरे भन्दा अलि माथि आएको अवस्था कसैको होला या कसैको तल आएको होला। त्यसले पढाइलाई नै असर हुने र भोलिको बाटोलाई नै त्यसले ठुलो बाधा पुग्ने, जिपिए फोर ल्याउँदाखेरि त्यसलाई ठुलै असर पुग्ने भन्ने सम्भावना रहँदैन मेरो विचारमा। तपाईहरु यो परीक्षाको नतिजाबाट चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुन्न निजी शैक्षिक संस्था सञ्चालकहरू? यो परीक्षाको प्रणालीले एउटा त यो महामारीको बेलामा विशेष अवस्थामा तयार गरिएको जुन कार्यविधि हो त्यो अनुसार भएको कारणले यो एउटा समग्रतामा हामी खुसी त छैनौं हैन। विद्यार्थीले परीक्षा लेख्न पाएनन्, विद्यार्थीहरू हामीले परीक्षा लेख्न पाएनौं, यो परीक्षा नलेखिकन आएको रिजल्ट हो भनिरहेछन्, अभिभावकहरू शिक्षकले दिएको नम्बर भनिरहेछन्। सबैले त्यसो भन्दा यो काम गरेर प्राप्त प्रतिफल मिठो हुन्छ र यो परीक्षा नभइकन गरिएको कुरालाई त्यत्रो रिजल्टमा सन्तुष्ट असन्तुष्टि गर्ने र यसलाई चाहिँ ठुलै चाहिँ मिडियाबाजी गर्नुपर्ने हैन र मेरो यति आयो यसको यति आयो भनेर व्यापक मिडियाबाजी गर्नुपर्ने भन्दा पनि यसलाई एउटा बाधा अड्काउ फुकाउ र माथिल्लो कक्षामा चाहिँ पढ्नको लागि सहज होस् भन्ने कुरा हो। तर यसबाट के चाहिँ हुनुपर्छ भने विद्यार्थीहरूले भोलि अर्जुन सर यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो प्रत्यक्ष सम्पर्कमा आएर आफ्नो भनाइहरू राखिदिनुहुन्थ्यो। उहाँ हुनुहुन्थ्यो अर्जुन बस्नेत, मोरङ प्याप्सनका अध्यक्ष हुनुहुन्थ्यो। साँच्चै नै उहाँकै कुरा सुन्दा पनि निजी शिक्षण संस्था सञ्चालकहरू पनि यो परीक्षाको नतिजाबाट सन्तुष्ट छैनन्। उनीहरू आफै अन्योलग्रस्त छन् र विद्यार्थीहरूले नलेखिकन नम्बर दियो, हाम्रो पनि कहीँ गल्ती भयो भनेर बाहिर कसैले व्यक्त नगरे पनि भित्री मनमा चाहिँ यो परीक्षा प्रणालीले राम्रो नतिजा र राम्रो जनशक्ति पक्कै पनि जन्माउँदैन, यो कुरामा उनीहरू विश्वस्त छन् र भित्रभित्रै कता यसबाट उहाँहरू असन्तुष्ट हुनुहुन्छ। साँच्चै नै
शिक्षामा यति बेला नेपालको शैक्षिक प्रणालीको कुरा गर्ने हो भने राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने र अन्तर्राष्ट्रिय चुनौतीसँग जुझ्ने त्यो खालको शैक्षिक जनशक्ति तयार पार्नुपर्ने हो। तर हाम्रा शिक्षा मन्त्रालयदेखि करिकुलम डेभलपमेन्ट डिपार्टदेखि सबै विभिन्न फन्डहरूबाट निर्देशित छन् र विभिन्न फन्डहरूको आधारमा करिकुलम बनाउनेदेखि त्यही अनुरूपका पाठ्यपुस्तकहरू छपाउने सम्मका प्रवृत्तिहरू भित्रिएका छन्। हुँदा अहिले त देशको एउटा जनशक्ति भोलिका मुलुकका कर्णधारहरू जन्माउने यो परीक्षामा विकृति आएको छ। हामीले आलोचना गरेका होइनौँ यो एसई परीक्षामा कतै विद्यार्थीहरूले बढी जिपिए ल्याए भनेर यसमा हाम्रो आपत्ति पनि होइन। कहाँनिर हो कि मुलुकको शैक्षिक जनशक्ति या भनौँ मुलुकको शिक्षा प्रणाली कता जाँदैछ त्यसलाई ठिक ठाउँमा ल्याउनु पर्छ भन्ने हाम्रो आह्वान हो र त्यही अनुरूप आज हामीले इस्यु अफ द डेमा यो विषयलाई उठाइरहेका छौँ र हामीले हाम्रा देशभरका टिभी जर्नलिस्टहरूलाई जोडिरहेका छौँ। साँच्चै नै भन्यो भने हाम्रा शिक्षा प्रणालीहरूमा विभिन्न खालका समस्याहरू छन्। प्रत्येक 10-10 वर्षमा पाठ्यक्रम परिवर्तन हुने, पाठ्यपुस्तक परिवर्तन हुने शिक्षा नीति छ, तर त्यस अनुसारको पाठ्यक्रमहरू परिवर्तन भएको पाउँदैनौँ। यतिसम्म कि हामीले 1 वर्ष अगाडिदेखि चिच्याए पनि 1 वर्ष अगाडिदेखि मन्त्रालयदेखि हरेक निकायले भने पनि पाठ्यपुस्तक समेत शैक्षिक सत्र सुरु भएकै समयमा नपाउने विडम्बना पनि भोगिरहेका छौँ। मुगु, हुम्ला, जुम्ला, कर्णाली, डोल्पा लगायतका जिल्लाहरूमा त्यो एउटा अनौठो मुलुक जस्तो परीक्षा सकिने बेलामा, वार्षिक परीक्षा आउने बेलामा पाठ्यपुस्तक पुग्ने विडम्बना त छँदैछ। हुँदा अब त परीक्षा फलमा समेत यस्तो मनोमानी नम्बर हालेर पठाउने प्रणालीको विकास भएको छ। यसले गर्दा निश्चय पनि एउटा शैक्षिक जगतमा बहस मात्र होइन, चिन्ताको विषय पनि सृजना भएको छ। यसमा नियामक निकायहरू र तालुकदार शिक्षा मन्त्रालय लगायत मुलुक हाँक्ने शैक्षिक सरकारवालाहरू निश्चय पनि गम्भीर बन्नुपर्ने आवश्यकता छ। आज हामीले यसलाई गम्भीरतापूर्वक लिएनौँ, उठाएनौँ भने भोलि गल्तीहरू पुनरावृत्ति हुँदै जाँदा कतै हाम्रा शैक्षिक जनशक्तिहरू अथवा विश्वविद्यालय र विद्यालयहरू बेरोजगार उत्पादन गर्ने भट्टी मात्रै हुने त होइन। हातमा सर्टिफिकेट छ, राम्रो नम्बर छ, आकर्षक, तर उसलाई त्यही विषयमा सामान्य विषयवस्तु सोध्यो भने पनि कुनै उत्तर दिन सक्दैन, कुनै जानकारी छैन। कतै यो अवस्था त आउने होइन। त्यसैले हामीले सचेत भएर समयमै यो विषयलाई तदारुकताका साथ उठाउन आवश्यक छ र हामीले हाम्रा टिभी जर्नलिस्टहरूलाई जोड्ने क्रममा छौँ। यति बेला फेरि हाम्रा देशभरका टिभी जर्नलिस्टहरूलाई विभिन्न ठाउँमा यो एसई परीक्षापछि त्यहाँको जिल्लाको अवस्था के छ, शैक्षिक क्षेत्रमा के बहस भइरहेको छ, त्यहाँका शिक्षक विद्यार्थीहरू के भन्छन् र उनीहरूले यो परीक्षाको नतिजालाई कसरी लिएका छौँ हामी विभिन्न जिल्लाका हाम्रा टिभी जर्नलिस्टहरूलाई जोडेर जस्ताको तस्तै देखाउनेछौँ। र आजको यो कार्यक्रमबाट हामीले समग्र हाम्रो एसई परीक्षाको नतिजाले के सन्देश दियो त्यसको चित्रण गर्नेछौँ। यति बेला हामी हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनालसँग जोडिँदैछौँ। बाँकीबाट प्रत्यक्ष सम्पर्कमा कृष्ण खनाल हुनुहुन्छ। कृष्ण, बाँकीमा यो एसई परीक्षाको नतिजा आएपछि के छ त्यहाँका स्थानीय शिक्षकहरूको प्रतिक्रिया, शैक्षिक क्षेत्रमा काम गर्ने विभिन्न व्यक्तित्वहरूको प्रतिक्रिया के छ बताउनुहोस्। जसरी देशभरिका एसई दिने विद्यार्थीहरू एसई दिनका निम्ति गत चैत्र 5 गतेसम्म तयार भएका थिए। 6 गते बिहानै एसई परीक्षा हुन्छ भनेर सबै तयारी पूर्ण रूपमा तयारी भइसकेको थियो। तर 5 गते साँझ नेपाल सरकारले 5 बजेतिर करिब अब एसई परीक्षा स्थगित गरिएको छ भन्ने सूचना निकालिसकेपछि सम्पूर्ण देशभरिका विद्यार्थीहरू निराश भएका थिए। त्यसैगरी बाँकेका पनि 183 वटा विद्यालयका 8573 जना विद्यार्थीहरू पनि निराश हुन पुगेका थिए। पछिल्लो समय जुन एउटा अन्योलको स्थिति उत्पन्न भएको थियो, त्यसपछि हिजो साँझ मात्रै एसईको रिजल्ट निस्किएको छ। तर रिजल्ट समग्रमा हेर्नुपर्दा जुन गत सालको रिजल्टहरू छ त्यो रिजल्टभन्दा अहिले अलिकति फरक खालको रिजल्ट प्रकाशित भएको छ। किनभने उनीहरूले जुन तयारी गरेका थिए, जुन आधिकारिक रूपमा चाहिँ परीक्षा दिएर लिखित परीक्षा दिएर पास हुनुपर्ने थियो त्यो नभइकन विद्यालयको मूल्याङ्कनको आधारमा पास गरिएको छ र गत सालको भन्दा यो वर्षको रिजल्ट अलिकति फरक छ। जुन विद्यार्थी पढ्नमा अब्बल थियो ऊ विद्यार्थीको मार्क्स कम आएको छ। ऊ विद्यार्थीको जुन इच्छा आकांक्षा थियो जुन किसिमले मैले यो लेख्छु यसरी चाहिँ मैले अगाडि बढ्छु भन्ने थियो त्यसको कम आएको छ भने जुन विद्यार्थी अलिकति अब्बल थिएन उसको
धेरै मार्क्स आएको पनि कृष्ण तपाईँले आज बिहानै पनि यो असन्तुष्टि छ विद्यार्थीहरूको भनिरहँदा आज बिहानै पनि तपाईँले त्यहाँका विभिन्न विद्यार्थीहरू जो एसईको नतिजा आएको थियो उनीहरूसँग सम्पर्क गर्नुभएको छ, भेट्नु भएको छ, उहाँहरू चाहिँ के भन्नुहुन्छ यो नतिजाको विषयमा? उहाँहरू खुसी हुनुहुन्छ कि के हुनुहुन्छ? यसमा पक्कै पनि मिश्रित प्रतिक्रिया आएको छ। हामीले चाहिँ लगभग हिजो साँझदेखि नै धेरैसँग हामीले टेलिफोन मार्फत र प्रत्यक्ष भेटेर पनि हामीले सम्पर्क गरेका छौँ र हामीले सम्बन्धित निकायसँग, सम्बन्धित शिक्षासँग सरोकार राख्नेहरूसँग पनि हामीले कुराकानी गरेका छौँ र खास गरी गत वर्ष र यो वर्षको रिजल्टमा जुन नतिजा आएको छ, नतिजामा चाहिँ के फरक छ त भन्दा जुन नतिजा आएको छ त्यो नतिजा चाहिँ पक्कै पनि फरक छ। किनभने जसरी मेरो बच्चाले चाहिँ यति ल्याउने थियो, योभन्दा बढी पक्कै पनि आउने थियो, मेरो बच्चाले एक्जाम दिन पाएको भए, आधिकारिक रूपमा लिखित एक्जाम दिन पाएको भए यति आउने थियो, तर मेरो बच्चाको कम आयो भन्ने खालको पनि छ। र जुन पढ्नमा अलिकति अब्बल थिएनन् ती विद्यार्थीहरूको जुन आएको छ, उनको मार्क्स जुन आएको छ र उनका अभिभावकहरू भने ठिकै हो, यतिको त हुन्थ्यो भनेर भन्ने खालको मिश्रित प्रतिक्रिया आएको छ। र पनि पक्कै पनि कहीँ न कहीँ भविष्यमा जुन उच्च शिक्षा प्राप्त गर्नका निम्ति जुन एक्जाम दिइन्छ त्यो एक्जाममा मान्छे जसरी चाहिँ लिन्छ, जसरी चाहिँ इन्ट्री गरिन्छ, त्यो इन्ट्री गर्दाखेरि कहीँ न कहीँ त्रुटि चाहिँ पक्कै पनि भएको छ भनेर भन्ने एक खालको शिक्षाविदहरू, शिक्षासँग सरकार राख्नेहरूले प्रतिक्रिया दिएका नै छन्। आज हामीले दिनभरि जसो प्रतिक्रिया लिएका पनि थियौँ, प्रतिक्रिया लिए अनुसार चाहिँ उहाँहरूको भनाइ पनि हामीले चाहिँ राखेका थियौँ। र वास्तवमा भन्ने हो भने जुन फर्दर पढाइ गरिरहेका थिए र जुन फर्दर तयारी गरिरहेका थिए, कृष्ण तपाईँले यहाँ दिनभरि प्रतिक्रियाको कुरा गर्नुभयो, विशेष गरी तपाईँले कहाँ कोसँग प्रतिक्रिया लिनुभयो र समग्रमा उहाँहरूले सारांशमा के भन्नुभएको छ त्यो बताउनुहोस् न। हामीले बाँके शिक्षा विकास तथा समन्वय इकाइका प्रमुखसँग पनि प्रतिक्रिया लियौँ र हामीले चाहिँ खास गरी हामी यहाँका अभिभावकज्यूहरूसँग पनि प्रतिक्रिया लियौँ र यहाँका केही शिक्षासँग सरकार राख्नेहरूसँग पनि हामीले प्रतिक्रिया लिएका थियौँ र उहाँहरूको भनाइ चाहिँ समग्रमा एकै खालको थियो। किनभने हो, एक्जाम दिएर लिगल रूपमा एक्जाम दिएर पास गरेको भएदेखि, यसको चाहिँ नतिजा प्राप्त गरेको भएदेखि यसको चाहिँ छुट्टै चाहिँ हुन्थ्यो भने यो पास नगरिकन एक खालको माया ममताले जुन चाहिँ नम्बर यहाँबाट पठाइएको छ, जुन एउटा समिति बनेको छ, त्यो समितिले खास गरी समितिले चाहिँ नम्बर पठाएको छ, त्यसै आधारमा नम्बर दिइएको छ र विद्यार्थीहरू त्यही अनुसार उत्तीर्ण गराइएको छ भन्ने खालको चाहिँ जुन प्रतिक्रिया छ त्यो पक्कै पनि हो। किनभने हामीले चाहिँ पनि प्रतिक्रिया लिँदाखेरि उहाँहरूको पनि प्रतिक्रिया त्यस्तै आइरहेको छ भने समग्र बाँकेका अभिभावकहरूको पनि प्रतिक्रिया एकै खालको आएको छ। खास गरी जसरी मैले भने मिश्रित खालको चाहिँ आएको छ भनेर भने सबैको चाहिँ प्रतिक्रिया खास गरी एकै खालको। तपाईँले समग्रमा प्रतिक्रिया के छ भन्दा उहाँहरू पनि असन्तुष्ट हुनुहुन्छ। यो परीक्षा प्रणाली नै एकातर्फ लागू नगरिकन आन्तरिक मूल्याङ्कनबाट गरियो, यो पनि बेठिक भयो। अर्कोतर्फ यो नम्बर दिने पद्धति र प्रणाली र मनोमानी नम्बरको कारणले गर्दा पनि यो सन्तुष्ट छैनन् भनेर भन्नुभयो यहाँले। तपाईँसँग कोही त्यहाँ शैक्षिक क्षेत्रका जानकार व्यक्तिहरू पनि सम्पर्कमा हुनुहुन्छ, यति बेला हामी कुरा गर्न सक्छौँ? कोही हुनुहुन्छ? हामीले खास गरी अघि भर्खरै मात्रै शिक्षा विकास समन्वय इकाइ बाँकेका प्रमुखसँग चाहिँ इन्टरभ्यू लिएर नै हामीले पठाएका थियौँ। उहाँ चाहिँ अहिले कार्यव्यस्तताका कारण चाहिँ केही बाहिर निस्किनु भएको छ, त्यसकारण उहाँको प्रतिक्रिया अलि हामी पुनः लिन नसक्ने अवस्था छ। त्यसले गर्दाखेरि पनि हामी अन्य व्यक्तिहरूसँग पनि त्यसरी प्रतिक्रिया तत्काल चाहिँ हामी लिन सक्ने अवस्था चाहिँ छैन। किनभने हामीले यसभन्दा पहिला प्रतिक्रिया लिएर हामीले पठाइसकेको अवस्था पनि हो र त्यसले गर्दा जुन समग्रमा जुन प्रतिक्रिया आइरहेको छ, खास गरिकन जुन तपाईँले पनि अघि भर्खरै भन्नुभयो त्यस्तै जसरी यो नतिजा बाहिर आएको छ, यो नतिजामा पक्कै पनि काहीँ न काहीँ त्रुटि भएको छ। एउटा माया ममताले चाहिँ मार्क्स दिइएको छ र कतै न कतै यो कोरोनाले गर्दाखेरि यसपटकको जुन सङ्कट छ, यो सङ्कटले गर्दाखेरि यसलाई चाहिँ ठिकै छ, मान्नुपर्छ भनेर भन्ने खालको प्रतिक्रिया पनि आएको छ भने कतै न कतै। कृष्ण धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पठाउनु भएको प्रतिक्रिया पनि यस्तै प्रकृतिको थियो। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल। निश्चय पनि देशभरका हाम्रा टिभी जर्नलिस्टहरूलाई सोध्यौँ र उहाँहरूले जिल्लाका प्रत्येक शैक्षिक सरकार राख्ने निकायहरू, त्यहाँको प्याप्सन एन्ड प्याप्सन होस् या शिक्षकहरू हुन् अथवा विभिन्न शिक्षकसँग सम्बन्धित सङ्घ सङ्गठनका प्रतिनिधि हुन् र विद्यार्थी अभिभावक सबैसँग सोद्धा यस्तै समग्रमा भन्दा असन्तुष्टि जाहेर भएको छ, अन्यल जाहेर भएको छ। त्यसैले विद्यार्थीले धेरै नम्बर ल्याए भनेर अभिभावक खुसी छैनन्, बरु विद्यार्थीले कतै धेरै नम्बर ल्याए भनिरहँदा भोलि राम्रो विद्यालयमा पढाउनको लागि, राम्रो फ्याकल्टीमा पढाउनको लागि आफूले आफ्ना छोराछोरीहरूलाई पठाउँदै गर्दा भोलि कतै
पढ्न नसकेर या इन्ट्रान्स परीक्षा दिँदा फेल भएर एउटा उनीहरूलाई कतै साइकोलोजिकल्ली असर पर्ने त होइन, या मार्कसिटमा देखाउँदा जति सुन्दर अङ्कहरूमा नम्बर आएका छन् त्यो व्यवहारमा आएन भने मेरो छोराले मेरो छोरीले आफ्नो बालबच्चाले सिकेनन् भने के होला भन्ने त्यो चिन्ता छाएको छ। यति बेला हामी यसरी पनि भन्न सक्छौँ हाम्रो देशमा हरेक शिक्षा क्षेत्र मात्र होइन, हरेक क्षेत्रमा कुनै पनि विषयहरू लागू गर्दा त्यसको पर्याप्त विश्लेषण गरेर पर्याप्त त्यसको समीक्षा गरेर गरिँदैन। एक्कासी यसो गर उसो गर भनेर निर्देशन दिइन्छ र परिणाम आएपछि पछुताइन्छ। यदि नेपाल सरकारले र शिक्षा मन्त्रालय स्वयंले पनि यसरी आन्तरिक मूल्याङ्कन गर्दा कसरी गर्ने, कुन कुन पद्धति गर्ने, कुन कुन प्रणालीबाट गर्ने, शिक्षाविदहरू राखेर विभिन्न शिक्षक सङ्घ सङ्गठनसँग आबद्ध शिक्षाविद सँगसँगै विश्लेषकहरू राखेर शैक्षिक क्षेत्रमा लामो समय काम गरेका विज्ञहरू राखेर समीक्षा गरेर निश्चित मापदण्ड बनाएर ती मापदण्डको आधारमा अर्को अनुगमन समेत गर्न सक्ने संयन्त्र तयार पारेर प्रत्येक विद्यालयमा त्यो पद्धतिको विकास गरेर एसई परीक्षाको नतिजा प्रकाशनको लागि नम्बर दिनको लागि त्यसरी निर्देशिका जारी गरेको भए खासै यो समस्या आउँदैन थियो। मन्त्रीज्यूले भनिदिनु भयो, शिक्षा मन्त्रीज्यूले, ल अब सबै ठिकठाक छ, यो अवस्थामा परीक्षा लिन सकिएन, एसएससी पनि नहुने भयो, त्यसैले क्वारेन्टाइन बनाएका विद्यालयमा विद्यार्थी राखेर परीक्षा दिन सकिँदैन, यो एउटा विपदको अवस्था पनि हो। तर उहाँहरूले अर्धवार्षिक परीक्षा, त्यसै गरी त्रैमासिक परीक्षा र मासिक परीक्षाहरू जुन आन्तरिक मूल्याङ्कनहरू गरिन्छ त्यही आन्तरिक मूल्याङ्कनको आधारमा अङ्क पठाऊ, नम्बर पठाऊ भन्दा भारी भरपङ नम्बर हालेर पठाउने अवस्था सृजना भयो। त्यो कारणले गर्दा पनि अहिले यति बेला यो एउटा ठुलो बहसको विषय मात्रै बनेको छैन, चिन्ताको विषय पनि बनिरहेको छ। त्यसैले हामीले हरेक नीति नियम बनाउँदा, योजनाहरू निर्माण गर्दा हरेक क्षेत्रमा हरेक योजनामा गम्भीरतापूर्वक समीक्षा गर्नु आवश्यक छ र विपद पछिको एउटा चोट पछिको सेत होइन, बेलैमा बुद्धि फुर्नुपर्ने हो, तर हाम्रोमा त्यस्तो हुँदैन। मन्त्रालयका विज्ञहरू हुन्छन् तर मन्त्रीज्यूले निर्देशन दिनुहुन्छ अनि ती विज्ञहरूले दिएका विषयवस्तुलाई कसरी आत्मसात गर्ने यो पनि समस्याको विषयहरू छन्। त्यसैले दर्शकवृन्द हामी यो भन्न चाहन्छौँ कि तपाईहरुलाई हरेक नीति नियम र निर्णयहरू गर्दा समग्रमा विज्ञहरूसँग छलफल गरेर गर्नुपर्ने हुन्छ र देशभरि एसई परीक्षाको नतिजापछि कस्तो प्रतिक्रिया छ र आन्तरिक मूल्याङ्कनको नाममा हाम्रा विद्यालयहरूले पठाएको नम्बरमा राष्ट्रिय परीक्षा बोर्डले छाप लगाएर त्यसलाई अनुमोदन गरेको छ र स्वाभाविक भन्दा पनि अस्वाभाविक नम्बरहरू हालेको कारणले गर्दाखेरि यसमा समस्या आएको छ भन्ने हामीले सुनेका छौं र हामीले विभिन्न खालका प्रतिक्रियाहरू पनि लिइरहेका छौं। यति बेला हामी हाम्रा टिभी जर्नलिस्टहरूलाई जोड्दै छौं र हामी यति बेला पर्सातिर लाग्छौं र पर्साबाट यतिखेर प्याप्सनका अध्यक्ष हरिशंकर शाह हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरि सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद सर। अहिले यो एसई परीक्षाको नतिजा सार्वजनिक भएको छ। यो एसई परीक्षाको नतिजा सार्वजनिक भएपछि पर्सा जिल्लामा चाहिँ तपाईहरु जस्ता शैक्षिक क्षेत्रका सरकारवाला व्यक्तिहरूले के भनिराख्नु भएको छ, कसरी लिनु भएको छ यो परीक्षाफललाई? सबभन्दा पहिला त अहिले भर्खरै आज निस्केको एसई परीक्षामा ग्रेजुएट भएका सबै विद्यार्थीहरूलाई म शुभकामना दिन चाहन्छु र उनीहरूको उज्जवल भविष्यको लागि कामना गर्न चाहन्छु। र यो पहिलेदेखि हामीलाई चाहिँ थाहा भएको कुरा हो। चैत 6 गतेदेखि एसईको परीक्षा हुनेवाला थियो। विद्यार्थीहरू सम्पूर्ण तयारी भइकन एकदम रेडी अवस्थामा चाहिँ 6 गते एक्जाम दिनलाई चाहिँ तयार थियो। तर चाहिँ अचानक 5 गते चाहिँ हामी कहाँ नोटिस आयो अनि कि सर हामीले यो विषय र यो परिस्थितिको बारेमा हामी जानकार छौं। एउटा कुरा चाहिँ तपाईहरुलाई आरोप के लागिरहेको छ भने निजी विद्यालयहरूले यो लकडाउनको अवधिमा पनि पैसा असुले र मेरो विद्यालयमा यति विद्यार्थी यति जीपीए आएर पास भयो भन्नको लागि यो देखाउने होडमा पनि मनोमानी नम्बर दियो। अझ केसम्म आरोप छ भने यहाँहरू जस्ता विद्यालय सञ्चालकहरूलाई र सामुदायिक विद्यालयका शिक्षकहरूलाई पनि
आफ्नालाई हेरेर नजिककालाई हेरेर नम्बर दियो विद्यार्थीको क्षमताको आधारमा भन्दा पनि भन्ने आरोप छ यहाँहरूमाथि, के भन्नुहुन्छ यहाँ? सबभन्दा पहिला त यो जुन आरोप लाग्दैछ यो विद्यार्थीहरूले चाहिँ कुनै आन्दोलन गरेर यो भनेको होइन कि हामीले चाहिँ परीक्षा नै नदिइकन पास गराइदिनु, उनीहरू चाहिँ एक्जाम सेन्टरमा मात्रै नगएको, परीक्षा नदिइक पास भएको विद्यार्थीहरूलाई चाहिँ होचुवाउने काम नगरौँ, विद्यार्थीहरूको यो नकारात्मक कुराले फैलिएको बाल मस्तिष्कमा असर पर्न जान गर्छ। हामी चाहिँ विद्यार्थीहरूलाई चाहिँ एकदम तयारी अवस्थामा थियो, तर यो देश मात्रै होइन विदेशमा पनि यस्तो चाहिँ अवस्था भएको सर, यही विषयमा हामी गम्भीर छौँ र विद्यार्थीहरूको मानसपटलमा असर नपरोस्, उनीहरूको साइकोलोजीमा असर नपरोस् र भोलिका कर्णधार यो देश हाँक्ने, यो राष्ट्र हाँक्ने र अन्तर्राष्ट्रिय जगतमा समेत योगदान पुर्याउने हाम्रा ती भविष्यका कर्णधारहरू, ती बालबालिकाहरूको शैक्षिक क्षेत्रमा उनीहरूको शैक्षिक वृत्ति विकासमा खेलबाड नगरौँ भनेर नै हामीले यसरी आज यो इस्यु अफ द डेमा यो विषयलाई प्रमुखताका साथ उठाएका छौँ। यहाँले भनिदिनुहोस्, तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभयो? तपाईँहरूले निकटकालाई नजिककालाई बढी नम्बर हाल्नुभयो अनि अलिकति विद्यार्थीलाई हेरी हेरी नम्बर हाल्दाखेरि अलिकति नतिजामा चाहिँ प्रतिकूल खालको परिणाम आयो भन्ने आलोचना सुनिराखेको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ यहाँले? यो हामी निजी विद्यालयको तर्फबाट म चाहिँ स्योर छु र हाम्रो निजी विद्यालय पर्सा जिल्लामा यस्तो भएको छैन। त्यो हुनसक्छ अब जसको चाहिँ 3.5 आउँदैछ भने A+ को लागि 3.6 गर्न सक्छ, तर त्यति चाहिँ बढी चाहिँ त्यस्तो भएको छैन। हुनसक्छ त्यो सामुदायिक विद्यालयबाट भयो होला, किनभने चाहिँ सामुदायिक विद्यालय सबैभन्दा बढी त निजी विद्यालयबाट भएको छ भनिन्छ। निजी विद्यालय पहिला पनि त रिजल्ट राम्रो छ नि, गुणस्तरीय शिक्षा दिने निजी विद्यालय हो नि देशमा। सर, यहाँले यो परीक्षा फलप्रति, यहाँको नतिजाप्रति यहाँ खुसी हुनुहुन्छ कि हुनुहुन्न, त्यति भनिदिनुहोस् हामीलाई अन्तमा। होइन, अब यस्तो परिस्थितिमा अहिले विद्यार्थीले त चाहेको होइन नि कि हामी एक्जाम दिँदैनौँ। अहिले 11 को पनि एक्जाम भइरहेको छैन, 12 को के हुन्छ भने थाहा छैन नि। अब तपाईँ भन्दै हुनुहुन्छ भने एससी भनेको त एसएलसी पनि होइन नि, त्यो क्लास 10 मा पढ्ने विद्यार्थी एउटा स्कुल एजुकेसन एक्जामको चाहिँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद हरिशङ्कर सर। उहाँ हुनुहुन्थ्यो डाक्टर हरिशङ्कर शाह, प्याप्सन पर्साका अध्यक्ष हुनुहुन्थ्यो। निश्चय नै उहाँले भने जस्तो एउटा विषम परिस्थिति छ। यो परिस्थितिको विषयमा नेपाल मात्र होइन, कुनै व्यक्ति मात्र होइन, विश्व परिचित छन्। तर सङ्कट आयो, परिस्थिति प्रतिकूल भयो भन्दैमा त्यसलाई गलत ढङ्गले फाइदा उठाउने या त्यसको गलत प्रयोजन गर्न पाउनुपर्छ, त्यसको लागि छुटको व्यवस्था हुनुपर्छ भन्ने किमार्थ हुँदै होइन। विषम परिस्थिति र सङ्कटको घडीमा पनि सही निर्णय लिने र हरेक विषयलाई सही तरिकाले नेतृत्व प्रदान गर्दै निर्णय गर्नुपर्ने हुन्छ। तर यति बेला हाम्रो यो जुन परीक्षा फल छ, एसई परीक्षा, यसको नतिजाले भने तरङ्ग नै सृजना गरेको छ भन्दा पनि फरक पर्दैन। किनकि जसरी मूल्याङ्कन गर्नु भनेको थियो त्यो नभई तपाईँको स्वविवेक प्रयोग गर्नुहोस्, जे गरे पनि तपाईँलाई छुट भयो भनेर शैक्षिक संस्था सञ्चालक र शिक्षकहरूलाई त्यसरी छुट दिएको हुँदै होइन। तर बुझाइ त्यस्तै रह्यो र एसई को परीक्षाको परिणाम त्यसै गरी प्रकाशन गरियो, जसले गर्दा जुन ग्रेडिङ सिस्टममा जिपिए प्रकाशन गर्नुपर्ने थियो, राष्ट्रिय परीक्षा बोर्डले आफूलाई लज्जा शरणम भन्दै त्यो जिपिए समेत प्रकाशन नगर्ने अवस्था आयो। यसले के देखाउँछ भने हामीले बालबालिकाको भविष्य, उनीहरूको साइकोलोजीप्रति खेलबाड गरेको हुँदै होइन। अझै पनि समय छ, यसरी पठाइयो, जिपिए सार्वजनिक गरेको छैन। अब यो परिस्थितिमा हामीले पास गराएका विद्यार्थीहरूलाई, कक्षोन्नति गराएका विद्यार्थीहरूलाई कसरी अध्ययन अध्यापन गराउने, उनीहरूलाई सही ढङ्गले कसरी आगामी कक्षा 11-12 पढ्दा नेतृत्व प्रदान गरिन कसरी शैक्षिक परामर्श दिने, हामी त्यहाँनिर केन्द्रित भइरहेका छौँ। र हाम्रो नितान्त विषय यही हो कि हामीले शैक्षिक जगतमा आउने विकृतिहरूलाई सुधार्नुपर्छ र विगतमा फलामे गेट अर्थात् आइरन गेट भनेर एसएलसी परीक्षालाई हाउगुजीको रूपमा लिने गरिन्थ्यो र जसको कारणले गर्दा अभिभावकले एसएलसी परीक्षालाई प्रतिष्ठाको विषय बनाउँदा धेरै विद्यार्थीहरूले आत्महत्या गरेका तीतो यथार्थ पनि हामीले देखेका छौँ, हामीले सुनेका छौँ र हामीले धेरै न्युजहरू सम्प्रेषण गरेका छौँ। यस्तो विडम्बना नआओस् र विद्यार्थीहरूले कागजी अर्थात् डिग्री हासिल गर्दैमा सबै चिज सक्षम हुँदैन। कोही प्राविधिक विषयमा जान्ने होला, कोही विभिन्न ज्ञानका आयतनका विभिन्न धरातलमा थ्योरिटिकल विषयमा जान्ने होला,
कोही विभिन्न खालका सिप सिकेर पनि उसले विश्वमा आफूलाई स्थापित गर्न सक्छ, कोही खेलकुद जगतबाटै उदाउन सक्छन् र कोही कक्षामा सामान्य देखिएका विद्यार्थीहरू पनि अब्बल हुन सक्छन् भन्ने यही मान्यताका साथ हामीले यसरी यो परीक्षा प्रकाशित गरेको थियौँ। यति बेला भने हाम्रा टिभी जर्नलिस्ट देवराज पन्त हाम्रो सम्पर्कमा आउनुभएको छ मकवानपुरबाट, उहाँसँग हामी जोडिन्छौँ। देवराज, मकवानपुर प्रदेश नम्बर 3 को राजधानी पनि हो, विशेष गरी त्यहाँ अलि बढी चर्चा परिचर्चा काठमाडौँपछि त्यहाँ चाहिँ यति बेला एसई परीक्षाको के छ? त्यहाँ समग्र प्रदेश नम्बर 3 कै राजधानी, त्यहाँ यो एसई परीक्षाको नतिजालाई लिएर कस्ता खालका टिक्का टिप्पणी प्रतिक्रियाहरू सुनिन्छन्? धन्यवाद उद्धवजी। यति बेला मकवानपुरमा पनि देशैभरि यो अहिले भर्खरै मात्र एसई परीक्षाको परीक्षाफल प्रकाशित भएपछि आएका टिका टिप्पणीहरूको सम्बन्धमा मकवानपुर पनि अछुतो रहन सकेको छैन। यहाँ पनि टिका टिप्पणी सुरु भइसकेको छ। मकवानपुरमा यसपटक चाहिँ इतिहासमै पहिलोपटक अहिलेसम्म मकवानपुर जिल्लामा एसई परीक्षामा, त्योभन्दा अघि भएका एसएलसी परीक्षा भनौँ, एसई परीक्षामा आजसम्म 4 GPA 4 GPA ल्याएर अहिलेसम्म कोही पनि उत्तीर्ण भएका थिएनन् भने यस वर्षको एसई परीक्षामा चाहिँ करिब 50 जना भन्दा बढी विद्यार्थीहरूले 4 GPA ल्याएर उत्तीर्ण भएका छन्। इतिहासमै पहिलोपटक यस सम्बन्धमा चाहिँ मकवानपुरमा पनि कसरी यो वर्ष चाहिँ एकै वर्षमा चाहिँ परीक्षामा चाहिँ अथवा भनौँ शैक्षिकमा यसरी धेरै उन्नति भयो त भन्ने प्रश्न चाहिँ यस मकवानपुरमा पनि अन्य देशका अन्य जिल्लाहरूमा जस्तै यस जिल्लामा पनि त्यसरी नै टिका टिप्पणीहरू चाहिँ सुरु भएको छ। समग्रमा हामीले हेर्यौँ भने प्रदेश नम्बर 3 र प्रदेश नम्बर 3 को राजधानी मकवानपुर, जहाँ हेटौडामा पनि यो परीक्षाको नतिजाले गर्दा त्यहाँ कोही पनि खुसी भयो, राम्रो भयो भन्ने अवस्थामा छैनन्। अझ यसलाई चाहिँ एउटा जुन सङ्कटको बेला शिक्षा क्षेत्रमा परीक्षा फल प्रकाशनको नाममा बदमासी भयो भन्ने बुझाइ छ, हो यो भन्न सक्छौँ हामी? पक्कै पनि मकवानपुरमा आएको जुन परीक्षा फल छ यसले चाहिँ जुन कोरोना सङ्क्रमण देशमा बढ्दै गइसकेपछि विद्यालयलाई नै विद्यालयको प्रधानाध्यापक, वरिष्ठ 1 जना शिक्षक र विषयगत शिक्षक 3 जनाको समितिले चाहिँ नम्बर अङ्क निर्धारण गर्ने अनुमति दिएको थियो शिक्षा मन्त्रालयले कोरोनाको सङ्क्रमणको कारण। तर के देखिन्छ भने मकवानपुरमा पनि आफ्नो हात जगन्नाथ भने जस्तै आफैले नम्बर दिने हो, तसर्थ त्यो विद्यार्थीको पढाइको अथवा उसको अध्ययनको गुणस्तर कति छ त्यसतर्फ चाहिँ अलिक कम ध्यान दिएर नम्बर दिएको हो कि भन्ने चाहिँ यहाँका शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूको भनाइ छ। मैले देवराज, तपाईँले यो भनिरहँदा तपाईँसँग कोही त्यहाँ शैक्षिक क्षेत्रका व्यक्तित्वहरू सम्पर्कमा हुनुहुन्छ? हुनुहुन्छ। यति बेला हामीसँग चाहिँ प्याप्सनका पूर्व जिल्ला अध्यक्ष हुनुहुन्थ्यो मकवानपुरको र हाल चाहिँ प्याप्सनको केन्द्रीय सदस्य हुनुहुन्छ मदन दाहाल। उहाँसँग जोड्नुहोस् न हामीलाई, उहाँसँग हामी कुरा गरौँ एकपटक। हस् त। हजुर मदन सर, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको यो इस्यु अफ द डेमा। हजुर धन्यवाद न्युज 24लाई। यहाँले चाहिँ यो अहिलेको एसई परीक्षाको नतिजालाई कसरी लिनुभएको छ? यहाँले कसरी चाहिँ नम्बर दिएर पठाउनु भयो? अब यसलाई एउटा यो सङ्कटको बेलामा राज्यले अथवा शिक्षा मन्त्रालयले परीक्षा बोर्डले विद्यालयलाई विश्वास गरेर आफ्नै मूल्याङ्कनको आधारमा विद्यार्थीको ग्रेडिङ गरेर पठाइदिनुहोस्, त्यसैलाई हामी प्रमाणित गरिदिन्छौँ भनेर जुन चाहिँ एउटा अवसर दियो। यसमा विद्यालयहरूले आफूले मूल्याङ्कन गरेर एउटा क्लियरली गत साल जस्तै होला 20 को 19 होला 19 को 20 होला, तर देशभरिको रिजल्ट पनि र हामीले प्रारम्भिक रूपमा मकवानपुरको रिजल्ट हेर्दाखेरि केही आफ्नो हातमा आउँदाखेरि केही त्यसको दुरुपयोग अथवा त्यसमा चाहिँ आफ्ना विद्यार्थीहरूलाई उच्च देखाउनको निम्ति केही जिपिएहरू बढाएको, विशेष गरी वो जिपिए एउटा उत्कृष्ट विद्यार्थीहरूले मात्रै पाउने कुरालाई त्यसलाई चाहिँ अलिकति जनरलाइज गरेर राम्रो पढ्ने विद्यार्थीहरूको मनोबल गिराउने र अलिकति चाहिँ पढाइमा अब्बल नभएका विद्यार्थीलाई पनि। सर, हामी यो भन्न सक्छौँ यहाँकै कुरालाई पनि आधार मान्ने हो भने सरकारले एउटा विद्यालयलाई विश्वास गरेर त्यहाँ चाहिँ आन्तरिक मूल्याङ्कनको आधारमा नम्बर दिनको लागि यो सङ्कटको बेला अधिकार दियो, तर त्यसको दुरुपयोग गरेर
मनोमानी नम्बर राखियो, जसले गर्दाखेरि एउटा विश्वास गरेका विद्यालयबाट अविश्वास खालको नतिजा आयो, यो भन्न सक्छौँ? अब समग्र सबैलाई भन्न मिल्दैन। मैले मकवानपुरको पनि धेरै विद्यालयहरूको एनालाइसिस गरेँ, राम्रा विद्यालय पनि छन्। जिपिए गत साल पनि राम्रा, योभन्दा अगाडि पनि राम्रा ल्याउने विद्यालय छन्, विद्यार्थी छन्। तर अस्वाभाविक रूपमा उच्च जिपिए, अझ विशेष गरी को जिपिएको अहिले चर्चा भइरहेको छ, त्यो जिपिए चाहिँ मकवानपुरमा हालसम्म इतिहासमै थिएन। यो वर्ष चाहिँ नि देखिएको छ। त्यो पनि निजी विद्यालयमा मैले अहिले चाहिँ एनालाइसिस गरेको, मैले चाहिँ सम्पर्क गरेर पत्ता लगाएसम्म 25 जना जति र सामुदायिक विद्यालयमा करिब 30 देखि 35 जना चाहिँ देखिएको छ। सर, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। हाम्रो यो प्रत्यक्ष संवादमा पनि जोडिनु भयो, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो मदन दाहाल, मकवानपुर प्याप्सनका पूर्व अध्यक्ष हुनुहुन्थ्यो र मकवानपुरमा पनि योभन्दा अगाडि फो जिपिए ल्याउने एउटा पनि विद्यार्थी थिएनन्, तर यो पटक 50 जना विद्यार्थीले एकाएक क्षमता वृद्धि गरिएको देखियो। यो साँच्चै विद्यार्थीले पढेर नम्बर ल्याएका थिए र उनीहरूलाई साँच्चीकै उनीहरूको सिकाइको स्तर, उनीहरूको अध्ययनको गहिराई, उनीहरूको बुझाइ, त्यसलाई न्यायोचित र उचित ढङ्गले मूल्याङ्कन गरेर मापन गरेर नम्बर दियो कि शिक्षकहरूले देखाउनको लागि अथवा विद्यालयले मेरो विद्यालयमा यति जिपिए आयो भन्नको लागि यो नम्बर दिए? निश्चय पनि एउटा यो विरोधाभासपूर्ण आशंका सहितको परिणाम हामीले पाएको छौँ र यो परिणाम हुँदाहुँदै पनि हामीले हाम्रा शैक्षिक क्षेत्रमा सुधार गर्नु छ। यो विकृति, कमी कमजोरी कहाँबाट भए त्यसलाई औँल्याउनु छ र कमजोरी औँल्याउने मात्र होइन, त्यसलाई सच्याउनको लागि र आगामी दिनमा एउटा सही मार्ग प्रशस्त गर्नको लागि हामीले सुझावसहितको बाटो पनि देखाउनु छ। त्यसैले हामीले यो इस्यु अफ द डेमा आज यो विषयलाई हामीले प्राथमिकताका साथ गम्भीरतापूर्वक उठाइरहेका छौँ र हाम्रा टिभी जर्नलिस्टहरू मात्र होइन, देशभरका शैक्षिक सरकार, उहाँलाई संस्थाहरू र तिनीहरू हाँक्ने व्यक्तित्वहरूलाई हामीले प्रत्यक्ष रूपमा जोडिरहेका छौँ र विशेष गरी निजी विद्यालयको छात्र सङ्गठनको रूपमा रहेको प्याप्सन, जसले सामुदायिक विद्यालयभन्दा बढी शैक्षिक क्षेत्रमा योगदान गरे भन्ने दाबी गर्छ। भलै उसको योगदान कति छ, त्यो के हो, त्यसको समीक्षाको आफ्नो पाटो होला र उसको दाबीलाई मान्दा त्यो दाबी प्रस्तुत गर्छ। यद्यपि उनीहरूले पनि यसपटक जसरी न्यायोचित मूल्याङ्कन हुनुपर्थ्यो, उचित मूल्याङ्कन हुनुपर्थ्यो र यथार्थ चित्रण हुनुपर्थ्यो, जुन विद्यार्थीले जति अध्ययन गरेको छ, उसको जति सिकाइ छ, जति बुझाइ छ, जति लेखाइ क्षमता छ, त्यो अनुसारको यथार्थ न्यायोचित मूल्याङ्कन हुनुपर्थ्यो, त्यो नभई विद्यार्थीको फरक खालको मूल्याङ्कन गरियो र यति बेला सबैलाई पास गराउने हो, आखिर फेल हुने कोही पनि होइन यो एसई परीक्षामा। त्यसैले भारी भरकम राम्रै नम्बर दिएर पठाउँ भन्दा कहिलेकाहीँ भारी बोक्न नसक्नेलाई सित्तैमा पायो भनेर धेरै सामानहरू हालेर भारी बोकाउँदा उसको क्षमताले नभ्याएर कतै दुर्घटना पनि हुन सक्छ। कतै यस्तै अवस्था त आउँदैन हाम्रो यो शैक्षिक क्षेत्रमा? यो विषयमा पनि हामीले निकै गम्भीर हुनु आवश्यक छ। यति बेला हामीसँग अभिभावक सङ्घका अध्यक्ष सुप्रभा भण्डारी हाम्रो प्रत्यक्ष संवादमा जोडिनु भएको छ, उहाँलाई हामी स्वागत गर्छौँ। सुप्रभा सर, स्वागत छ यो न्युज 24 टेलिभिजनको विशेष प्रस्तुति इस्यु अफ द डेमा। हजुर, धन्यवाद। नमस्कार। नेपाल अभिभावक महासङ्घ, यहाँले लामो समयदेखि यो नेपाल अभिभावक महासङ्घ लगायतका अभिभावकसँग सम्बन्ध सङ्घ संस्थाको नेतृत्व गर्दै आउनु भएको छ। यहाँहरूले चाहिँ यो एसई परीक्षाको नतिजालाई कसरी लिनुभएको छ? धन्यवाद। महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हेर्नुहोस्, यो देशको झन्डै 5 लाख लगभग हाराहारीको विद्यार्थीहरू समावेश भएको परीक्षा, यसको एउटा लामो इतिहास पनि छ, यसले एउटा महत्त्व पनि राख्ने हो। तर विगतमा जसरी जे महत्त्व राख्थ्यो, अहिले विगतमा कक्षा 10 चाहिँ एउटा फलामे ढोका भनौँ, त्यसपछि उच्च शिक्षामा जाने हाम्रो जुन प्रावधान थियो, अहिले गएर चाहिँ अब यसलाई 10बाट 11मा मात्र जाने हो। सरकारको नीति कमजोर भनौँ, फितलो भनौँ, अथवा समयमा यसलाई उचित व्यवस्थापन गर्न नसकेको कारणले पुरानो धङधङ्गी बोकेर यसलाई राष्ट्रिय परीक्षाकै रूपमा चलाइदिँदाखेरि एउटा हाउगुजी जस्तो बनेर सबैले यसलाई उच्च महत्त्वको साथ दिनु परेको परिस्थिति नेपाली समाजको मनोविज्ञान रह्यो। तसर्थ अब यसपटक यस्तै महामारीको बेला भयो, यो राष्ट्रिय परीक्षा प्रणाली सञ्चालन गर्ने नगर्ने अन्योलताका बिचमा विद्यार्थीहरू रगडिएर बस्नुभयो, परीक्षाको तयारी गरेर बस्नुभयो। सरकारले यस बिचमा महामारीको कारणबाट सुप्रभा सर, हामीलाई यो लामो विश्लेषण भन्दा पनि हामीसँग समय पनि अत्यन्तै कम छ, हामीलाई टु द पोइन्ट भनिदिनुहोस्। यो परीक्षाको नतिजाले समग्रमा हाम्रो शैक्षिक क्षेत्रको के चिजलाई चित्रण गर्छ?
अब यस्तो छ, तपाईँले भन्न खोज्नुभएको आशय मैले बुझेँ। जो वास्तवमा जुन शिक्षकले पढाउनुहुन्छ उसैले मूल्याङ्कन गर्ने हो, जसले पढाउनुहुन्छ तीमध्ये शिक्षकले नै प्रश्नपत्र बनाउने हो, शिक्षकले नै कापी जाँच्ने हो र शिक्षकले नै मूल्याङ्कन गर्ने हो। तर अहिले परिस्थिति के जस्तो देखियो भने केही हदसम्म डाडु पन्यो आफ्नो हातमा हुँदाखेरि आफूले जसलाई पढायो उसले मूल्याङ्कन गर्ने, जसले पढायो उसैले मूल्याङ्कन गर्ने भएको हुँदा उसले निश्चित रूपमा आफ्ना विद्यार्थीलाई बढी माया गर्थे कि भन्ने शङ्का उत्पन्न भयो। यसले गर्दाखेरि फेर जजमेन्ट नहुँदा के हुनसक्छ भने विद्यार्थीहरू यथोचित रूपमा राम्रा हुनुहुन्छ, अब्बल हुनुहुन्छ, तर राम्रा भइकन पनि अझ बढी राम्रो बनाइदिनलाई चाहिने भन्दा बढी पलिस गरिदियो भने विद्यार्थीहरू बिग्रिन सक्नुहुन्छ। अहिलेलाई त हामी रिजल्ट आयो, खुसी भयौँ, राम्रो भयो, नाच्छौँ होइन, तर सिक्नु पर्ने क्षमता अथवा उसको मूल्याङ्कनको विधिका आधारबाट उसले पाउनु पर्ने भन्दा बढी नम्बर पाइदिएर बढी उत्साहित हो भने जीवन हामीसँग थोरै समय छ। सुप्रभा सर, तपाईहरु समग्र अभिभावकहरु चाहिँ यो परीक्षाको नतिजाबाट खुसी हुनुहुन्छ कि हुनुहुन्न? अब के सुधार गरोस् सरकारले भन्ने सुझाव दिनुहुन्छ यही परीक्षाको नतिजाको बीच? अभिभावक त आफ्ना बालबच्चाको खुसीप्रति खुसी साट्ने नै भयो, तर वास्तवमा भित्री रूपमा गहिराईमा गएर हेर्ने हो भने हाम्रो पूर्ण शिक्षाको पद्धति, परीक्षा प्रणाली, यो 3 घण्टे परीक्षा प्रणाली आदि इत्यादि नै कुरा अन्त्य हुनु जरुरी छ। नत्र तपाईको एक कुरा मात्र गर्ने भने त अब चाहिँ शिक्षकको विभाग र इमानदारीमाथि तपाईको प्रश्नभित्र पनि प्रश्न आयो। सुप्रभा सर, यहाँको यो महत्त्वपूर्ण जानकारीको लागि, यो महत्त्वपूर्ण विचार भनाइको लागि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो सुप्रभा भण्डारी, अभिभावक महासङ्घका अध्यक्ष हुनुहुन्थ्यो र उहाँ लामो समय यो शैक्षिक क्षेत्रमा आबद्ध हुनुहुन्छ। साँच्चै नै हामीले यसरी भन्ने हो भने हाम्रो देशमा जुन एसई परीक्षाको नतिजा भएको छ, यो नतिजाबाट समग्र शिक्षक, अभिभावक र स्वयं विद्यालय सञ्चालकहरू पनि खुसी छैनन् र कतै हामीले जिपिए 4 ल्याएर खुसी भन्दा पनि त्यसले परिणाममा, व्यवहारमा दुखी हुनुपर्ने अवस्था नआओस् र शैक्षिक क्षेत्रमा देखिएका यस्ता विकृतिहरूलाई हामीले सुधार गर्दै लानुपर्छ र यो परीक्षाको नतिजालाई पनि समीक्षा गरेर यो पटक प्रकाशित गरिएको नतिजाको आधारमा विद्यार्थीहरूलाई कसरी सही ढङ्गले पढ्ने व्यवस्था गराउने अथवा 11-12 मा पढ्न जाँदा ब्रिज कोर्सको व्यवस्था गर्ने हो कि त्यो विषयमा पनि राज्यको ध्यान जानु आवश्यक छ। र हामीले यो कार्यक्रम इस्यु अफ द डेमा यो सवाललाई महत्त्वपूर्णका साथ उठाइरहँदा यो मात्र होइन कि हामीले यहाँको अवस्था मात्र चित्रण होइन कि देशका नीति निर्माताहरूले पनि यो विषयलाई गम्भीरतापूर्वक लिँदै सुधार गरून् भन्ने हाम्रो चाहना र आग्रह छ। आजलाई भने कार्यक्रम इस्यु अफ द डे को निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। भोलि पुनः हामी अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।